tourism from Lumbini to the world. In association with बोधी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधी। K&K International College, New Baneswar, Kathmandu. नमस्कार, बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। बौद्ध सम्पदाको सांस्कृतिक नगरी काठमाडौँ महानगरमा फोहोर थुप्रिँदा सर्वसाधारणलाई सकस। थुप्रिएका फोहोर व्यवस्थापन गर्न नवनिर्वाचित मेयर बालेन शाहलाई चुनौती। काठमाडौँको धर्मकीर्ति विहारमा अष्टमीको अवसरमा विशेष बुद्ध पूजा। श्रद्धेय शुभवती गुरुमाबाट बुद्धकालीन अग्र उपासक जीवक वैद्य बारेमा कथा प्रवचन। बौद्ध सम्पदाले भरिएको ललितपुर उपमहानगरपालिका पर्यटकको आकर्षणको केन्द्र। बौद्ध सम्पदा र संस्कृतिलाई संरक्षण गर्ने नवनिर्वाचित मेयर चिरीबाबु महर्जनको प्रतिबद्धता। दोलखाको गौरीशंकर गाउँपालिकामा छम्बा गुम्बाको पुनर्निर्माण कार्यमा तीव्रता। स्थानीयको अग्रसरतामा 5 करोड रुपैयाँ लागतमा गुम्बा निर्माण भएपछि पर्यटक तान्ने विश्वास। र आधुनिकतामा लम्किएको सिङ्गापुरमा बुद्ध धर्मप्रतिको आस्था पछिल्लो समय बढ्दो। धार्मिक स्वतन्त्रता प्राप्तिपछि विभिन्न सङ्घ संस्था मार्फत बुद्ध धर्मप्रति युवा पुस्ता आकर्षित। काठमाडौँ महानगरका अब समाचार विस्तारमा। बौद्ध सम्पदाको सांस्कृतिक नगरी काठमाडौँ अहिले फोहोरले कुरूप बनिरहेको छ। महानगरले नयाँ नेतृत्व पाएपछि सफा सुग्घर शहरको अपेक्षा गरेका मतदाता मुख्य सडकमा थुप्रिएको फोहोरले निसासिएका छन्। फोहोर व्यवस्थापन नगरिकन सम्मान नथाप्ने घोषणा गरेका महानगरका नवनिर्वाचित मेयर बालेन शाहलाई सडकमा थुप्रिएको फोहोरले व्यवस्थापनमा चुनौती दिइरहेको छ। एक रिपोर्ट। काठमाडौँ महानगरका मुख्य सडक र चोकहरूमा पछिल्लो समय एकाएक फोहोरको डङ्गुर बढेको छ। चुनावको अघि वैशाखको दोस्रो सातादेखि थुप्रिन थालेको फोहोर चुनावपछि महानगरले नयाँ नेतृत्व पाउँदासम्म पनि दिनदिनै बढिरहेको छ। स्थानीय तहको निर्वाचन अघिदेखि उम्मेद्वारहरूलाई चुनौती दिँदै थुप्रिएको फोहोरले अहिले नवनिर्वाचित मेयर बालेन्द्र र उपमेयर सुनितालाई गिज्याइरहेको छ। नेतृत्वलाई गिज्याइरहेको यो फोहोरको डङ्गुरले काठमाडौँवासीलाई सास फेर्न मुस्किल बनाइरहेको छ। काठमाडौँका व्यस्त मुख्य सडकहरू बानेश्वर, कोटेश्वर, टेकु लगायत फोहोर नथुप्रिएको ठाउँ देख्न मुस्किल छ। बौद्ध सम्पदाले भरिएको सांस्कृतिक नगरी काठमाडौँको लागि यसरी फोहोर थुप्रिनु राम्रो होइन। वडावासीले ध्यान नदिँदा फोहोर त थुप्रिएको छ नै। हरेक घरबाट कर उठाएर पनि फोहोर व्यवस्थापन गर्न नसक्नु काठमाडौँ महानगरपालिकाको व्यवस्थापकीय कमजोरी हो। फोहोर व्यवस्थापन सम्भव छ, म नेतृत्वमा आएपछि यसको व्यवस्थापन गर्छु भनेर मतदाता माझ कसम खाएका मेयर बालेन्द्र र उपमेयर सुनिताले गरेर देखाउने बेला आएको छ। निर्वाचित भएपछि फोहोर व्यवस्थापनमा चर्चा गरे जति एक्सनमा जान नसकेको जनगुनासो आउन थालिसकेको छ। बानेश्वरमा पसल चलाउँदै आएका एक सर्वसाधारण सडकमा थुप्रिएको फोहोरले ग्राहक नआएको भन्दै काठमाडौँको नेतृत्वप्रति आक्रोशित देखिन्छन्। यो त पहिल्यैदेखिको समस्या हो। अब अहिले नयाँ नेतृत्व आएपछि अब केही समाधान गर्छु भनेर आउनु भएको छ, तर नयाँ विकल्प केही सोच्नु भएको छ कि छैन। अब पुरानै विकल्पमै लाग्दा त यो सम्भव छ जस्तो लाग्दैन, यो निरन्तर फोहोर उठ्ने कुरा। अब अहिले चाहिँ के छ उहाँको योजना, अब त्यो अब उहाँले गर्नु होला। समस्या चाहिँ धेरै नै छ। अब यहाँ फोहोर दुर्गन्ध छ, हाम्रो त पसल नजिकै छ, कस्टमरलाई अब त्यही गन्ध नै बढी हुन्छ। थुप्रिने 3-4 ठाउँ थुप्रिन्छ, पहिला जस्तो छैन। अहिले फेरि धेरै नै निस्किया छ, धेरै टाइम भएर होला। यो कुनै ठुलो कुरो छैन। यसलाई चाहिँ सबैजना मिल्नु भने हातै पनि उठाएर फाल्न सकिन्छ यो फोहोरलाई। तर यो हाम्रो सबै खिचातानी व्यवस्था हामीले राम्रो ल्यायौँ, तर हामी नै भयौँ, शोषक जस्ता भयौँ। यसलाई चाहिँ एकदम
आफ्नो घर सफा गर्न जानिन्छ, तर सहर सफा गर्न जानिन्न हामीले। सब कुरोको अवस्थितता छ। यसलाई व्यवस्थित तरिकाले गरौँ, राम्रो तरिकाले बोलाउँ। यसलाई चाहिँ कसरी गर्ने हामी सबै उठ्नुपर्ने भयो। यो फोहोरले गर्दा चाहिँ हामीलाई अलि बाटो हिँड्न असहज भइरहेछ। यहाँ पसल अगाडि छ होइन, अलि गनाइरहेछ। अब व्यवस्था गर्नुपर्ने हो। अब सरकारको नियम नयाँ अब आउनु भएकोले केही गर्नुहुन्छ होला भन्ने आशा राखेका छौँ। यो फोहोरको व्यवस्थापन चाहिँ छिटोभन्दा छिटो गरिदिनु भयो भने स्थानीय बासिन्दाहरूलाई पनि सजिलो हुन्छ। अनि हामीलाई यो त अरूभन्दा पनि ट्राफिककै प्रब्लम हुन थाल्यो क्या यहाँ, यो सबै यस्तो अब्स्ट्रक्सन्सहरूले गर्दाखेरि। त्यसैले यो फोहोरलाई चाहिँ व्यवस्थापन गरिदिनु हुन चाहिँ म पहल गर्न चाहन्छु। अन्तर्राष्ट्रिय विमानस्थल आउने जाने मुख्य सडक कोटेश्वरमा थुप्रिएको फोहोर नजिक रहेका स्थानीय पनि फोहोर नउठेकोमा नेतृत्वप्रति आक्रोशित छन्। यो फोहोरले गर्दाखेरि हाम्रो व्यापार सबै यताउति केही हुन पनि पाएको छैन होइन। त्यसले गर्दाखेरि राम्रो व्यवस्थित हुनु पर्यो। त्यही हो मैले भन्नु कुरा भने। अब यो खै कहिले उठ्ने हो थाहा छैन। अलि टाइममा राम्ररी उठाइदिनु पर्ने हुन्छ। गनाएर बस्न सकेको छैन। काठमाडौँबाट मात्र दैनिक 512 टन फोहोर जम्मा हुने गर्दछ। यो फोहोर व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिकालाई ठूलो चुनौती त छ नै, राजधानी समेत भएकाले यसको चुनौती सिङ्गो सरकारको पनि हो। मत परिणाम आए लगत्तै फोहोर व्यवस्थापन गर्ने नुवाकोटको सिसडोल र बन्चरे डाँडाको अध्ययनगत भ्रमण गरेर आएका मेयर बालेन्द्रले काठमाडौँमा थुप्रेका फोहोरको वैज्ञानिक र दीर्घकालीन व्यवस्थापन कसरी गर्लान् चासोका साथ हेरिएको छ। पछिल्लो समय शीर्ष नेतासँगको भेटघाटलाई तीव्रता दिएका मेयर शाहले शहरी विकास मन्त्री र सिसडोलवासीसँग पनि छलफल गरिसकेका छन्। तैपनि काठमाडौँको फोहोर उठ्न सकेको छैन। शहरलाई कसरी सफा राख्ने भन्ने कुरा नेतृत्वले काठमाडौँमा रहेका बिहारहरूबाट पनि सिक्न जरुरी देखिन्छ। अन्य ठाउँको तुलनामा बिहार र आसपासका सडक क्षेत्र सफा देखिनुले महानगर नेतृत्वले बिहारबाट पनि सफाई व्यवस्थापनबारे सिक्न जरुरी देखिन्छ। क्यामेरामा रोबिन विक्रम शाहको साथमा न्युज डेस्क बोधी टेलिभिजन। काठमाडौँको श्रीग स्थित धर्मकीर्ति बिहारमा अष्टमी तिथि अनुसार विशेष बुद्ध पूजा एवं धर्मदेशना सम्पन्न भएको छ। धर्मकीर्ति बिहारमा हरेक अष्टमीका विशेष बुद्ध पूजा एवं धर्मदेशना गर्ने गरिन्छ। विशेष पूजा कार्यक्रममा श्रद्धेय शुभवती गुरुमाबाट उपस्थित उपासक उपासिका सबैलाई श्रील प्रदान गरियो। श्रील प्रदानपछि सामूहिक बुद्ध पूजा पनि गरियो। श्रद्धेय शुभवती गुरुमाबाट बुद्धकालीन अग्र उपासक जीवक वैद्यको बारेमा कथा प्रवचन भयो। श्रवण गर्यो भने धर्मको कथाहरू, धर्मदेशनाहरू सुन्यो भने आफूले धर्मदेशना सुन्यो, अरूलाई पनि धर्मदेशना भइरहेको छ भनेर धर्मको देशनाहरू सुन्न प्रेरणा दियो भने उनीहरूले पनि एउटा न एउटा अथवा आफ्नो संस्कार जुडिरहेको बेलामा कहिले श्रद्धा उत्पन्न हुन्छ, कहिले धर्मको श्रवण गर्न मन लाग्छ, कहिले आफ्नो जीवन परिवर्तन गर्न सकिन्छ। त्यो संस्कार जुडेको बेलामा हामीले भनेको व्यक्ति संस्कार जुडेको बेलामा धर्मको श्रवण गर्यो भने उसलाई पनि फाइदै भयो, आफूलाई पनि फाइदै भयो। जीवक वैद्य जीवनमा आइपर्ने हरेक उतार चढावलाई धैर्यपूर्वक सामना गर्दै प्रसन्न रहन सक्ने स्वभावको भएकाले भगवान बुद्धले अग्र उपासक उपाधि दिनुभएको प्रसङ्ग बुद्धकालीन कथाहरूमा पाइन्छ। कार्यक्रमको अन्त्यमा सबै प्राणीको हितको लागि सामूहिक रूपमा पुण्यानुमोदन गरिएको थियो। समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मौलिक सभ्यता बोकेको काठमाडौँ उपत्यका बुद्धका अनुयायी प्रशस्त रहेको शहर हो। बौद्ध सम्पदाले भरिएको यस ठाउँमा ऐतिहासिक पुरातात्विक महत्त्वका बौद्ध सम्पदा अत्याधिक छ। बौद्ध सम्पदाको साथमा बुद्ध शिक्षा र उपदेश हरेक मानिसको जीवनमा आवश्यक पर्ने गर्दछ। एक रिपोर्ट।
काठमाडौँ उपत्यका ऐतिहासिक तथा पुरातात्विक बौद्ध सम्पदाले भरिएको सहर हो। यस सहरको ऐतिहासिक बौद्ध सम्पदाको विकास र विस्तार हुन जरुरी पनि रहेको छ। हाम्रो देश नेपाल शान्तिको प्रतीक भगवान बुद्धको जन्मभूमि भएको कारण पवित्र भूमि मानिन्छ। त्यस कारण पनि पर्यटकहरू आफ्नो जीवनकालमा एकपटक नेपाल आउने चाहना राख्ने गर्दछन्। ललितपुर महानगरपालिकाभित्र पनि थुप्रै बौद्ध सम्पदाहरू रहेका छन्। विश्व सम्पदा सूचीमा सूचीकृत यो सहरमा रहेका बौद्ध सम्पदा धेरै संरक्षित छन् भने कतिपय संरक्षणको पर्खाइमा रहेका छन्। यस ठाउँमा रहेको पाटन मन्दिर र बुङमती लगायत बहाबहे गुम्बा विहार तथा स्तूपलाई संरक्षण गरी यस ठाउँमा रहेका सांस्कृतिक पर्वलाई अझ विकास गर्ने नीति ललितपुर महानगरपालिकाले लिएको छ। बौद्ध सम्पदा र सांस्कृतिक पर्वको संरक्षणमा विगतको भन्दा आगामी दिनमा अझै लागि पर्ने ललितपुर महानगरपालिकाका मेयर चिरी बाबु महर्जन बताउनुहुन्छ। बुद्ध र बुद्ध शिक्षा सम्बन्धी र यहाँको बौद्ध विहारहरू बनाउने, यहाँको चाहिँ जति पनि जात्रा पर्वहरू छन् अधिकांश बुद्ध धर्मसँगै सम्बन्धित जात्रा पर्वहरू छन्। यी विविध क्षेत्रमा चाहिँ ललितपुर महानगरपालिकाले अब्बल तवरले चाहिँ काम गरिरहेको छ। तसर्थ यहाँको जति बुद्धिस्ट समुदायहरू छन् तसर्थ यो सन्दर्भमा कुरा गर्दाखेरि पनि हामीले यहाँ चाहिँ महानगरवासीहरूको चाहिँ मन छुने गरी हामीले चाहिँ यो रिलिजनतर्फ पनि हामीले चाहिँ राम्रो काम गरिराखेका छौँ। तर अहिले यहाँ जति पनि ठुला जात्रा पर्वहरू छन् जुन बुद्ध धर्मसँग सम्बन्धित छ, ती जात्रा पर्वहरूलाई चाहिँ मतलब आर्थिक अभावको कारणले रोक्न चाहिँ दिन्न। त्यसमा चाहिँ अक्षय कोषको व्यवस्थापन गरेर हुन्छ कि हामीले महानगरपालिकाले दिनुपर्ने आर्थिक सहायतालाई चाहिँ त्यसको चाहिँ रकम वृद्धि गरेर हुन्छ कि कुनै काम कुरो चाहिँ महानगरले नै जिम्मा लिएर काम गरेर हुन्छ कि यी यावत काम कुरामा चाहिँ महानगरपालिका पछाडि सर्दैन। हामी अगाडि नै सरेर काम कुराहरू गर्छौँ। र यहाँ चाहिँ हामीले बुद्ध धर्म सम्बन्धी मतलब यहाँ पढेती कक्षाहरू धेरै वर्षदेखि हामीले सहयोग गर्दै आइरहेका छौँ। यी र यस्ता कुराहरूमा चाहिँ हामी ललितपुर महानगरपालिकालाई चाहिँ अब्बल तवरले चाहिँ काम गर्दै आइरहेका छौँ। बुद्ध जन्मेको देश र सगरमाथाको देश भनेर विश्वमा चर्चा कमाएको देश नेपाल बुद्ध धर्म र बुद्ध शिक्षामा सरकारबाट खासै संरक्षणकारी काम हुन सकेको देखिँदैन। यस्तो अवस्थामा स्थानीय सरकारको भूमिका महत्त्वपूर्ण देखिन्छ। आफ्नो तर्फबाट ललितपुर महानगरपालिकामा बुद्ध शिक्षा र बौद्ध सम्पदामा विशेष जोड दिने उहाँ बताउनुहुन्छ। बुद्ध जन्मेको देश, सगरमाथाको देश भनेर चिनाउनु बाहेक अन्य कुराहरूले चाहिँ नेपाल त्यतिको चिन्दैन। भनेपछि अब पर्यटन उद्योगलाई चाहिँ मतलब अभिवृद्धि गर्ने, इन्हान्स गर्ने भन्ने पनि कुरा गर्ने। तर बुद्ध धर्म सम्बन्धी धर्म र यसको चाहिँ मतलब बुद्धिज्म सम्बन्धी यसमा चाहिँ अलिकति सरकारले चाहिँ लगानी नगर्ने हो भनेदेखि त खासै भनाइ र गराइमा चाहिँ तादम्य त मिल्दैन। तसर्थ यसमा चाहिँ अलिकति अभिवृद्धि गर्नुपर्छ भन्ने मेरो नेपाल सरकारलाई सुझाव हो भने हामी चाहिँ महानगरपालिकाको तर्फबाट गर्नुपर्ने कुरामा चाहिँ हामी यहाँ त्यस्तो किसिमको कुनै किसिमको कमी कमजोरी हामी गर्दैनौँ। काठमाडौँ जस्तै ललितपुर पनि बौद्ध सम्पदाको हिसाबले धनी सहर हो। त्यहाँका थुप्रै बिहारहरूमा परम्परागत कला संस्कृति झल्काउने सम्पदाहरू प्रशस्तै छन्। त्यही सम्पदा हेर्न आन्तरिक तथा बाह्य पर्यटक ललितपुर पुग्ने गर्दछन्। बौद्ध सम्पदाको संरक्षणका साथै बुद्ध शिक्षा विस्तारमा ललितपुर महानगरपालिकाले देखाएको चासोलाई सकारात्मक रूपमा मान्न सकिन्छ। क्यामेरामा अञ्जन वग्लीको साथमा सङ्गीता घिमिरे, बोधी टेलिभिजन, काठमाडौँ। दोलखाको गौरीशङ्कर गाउँपालिका स्थित मार्बुमा रहेको छम्बा गुम्बाको पुनर्निर्माण कार्यले तीव्रता पाएको छ। भूकम्पले क्षति पुर्याएको गुम्बा पुनर्निर्माणमा 5 वर्षसम्म पनि सरकारले वास्ता नगरेपछि स्थानीयको अग्रसरतामा अहिले पुनर्निर्माण भइरहेको हो। 5 करोड बढीको लागतमा निर्माणाधीन गुम्बाले गौरीशङ्कर क्षेत्रलाई थप पर्यटकीय बनाउने निश्चित छ। एक रिपोर्ट। 2072 सालको भूकम्पले क्षति पुर्याएको छम्बा गुम्बाको पुनर्निर्माणको लगभग अन्तिम चरणमा पुगेको छ।
पुनर्निर्माणमा सरकारी निकायले ध्यान नदिँदा बौद्ध परम्परा अनुसार गुम्बामा गरिने नियमित पूजापाठ सहित धार्मिक विधिहरू 5 वर्षसम्म रोकिएपछि गुम्बाको पुनर्निर्माणमा स्थानीयले अग्रसरता लिएका थिए। भूकम्पले क्षति पुर्याएपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निर्माण गर्ने भनिए पनि 5 वर्षसम्म कुनै चासो नदेखाएपछि स्थानीयको अग्रसरतामा गुम्बाले नयाँ जीवन पाउन लागेको हो। गुम्बाको पुनर्निर्माणमा स्थानीय तथा देश विदेशमा रहेका दाताहरूको ठूलो सहयोग रहेको छ। बौद्ध धर्मप्रति आस्थावान दाताहरूको सहयोगले उठ्दै गरेको छम्बा गुम्बामा अहिले रङरोगन लगाउने कार्य भइरहेको छ। 4 वर्ष अघि वैशाख पूर्णिमाको दिन सुरु गरिएको पुनर्निर्माण आगामी जनवरीमा सक्ने लक्ष्य रहेको छ। अबको 1 वर्षभित्रमा गुम्बालाई नयाँ स्वरूपमा उद्घाटनको तयारी सहित निर्माणमा तीव्रता दिएको लामा गुरु खेन्पो पेम छिरी शेर्पाले जानकारी दिनुभयो। दोलखाको गौरीशंकर गाउँपालिकाको मार्बु स्थित 8 रोपनी क्षेत्रफलको जमिनमा गुम्बाको पुनर्निर्माण भइरहेको छ। यसको कुल लागत 5 करोड 50 लाख लाग्ने अनुमान गरिएको छ। स्थानीयको अग्रसरतामा निर्माण थालिएकाले निर्माण समयमै सम्पन्न हुने विश्वास गरिएको छ। गुम्बाको पुनर्निर्माणमा गौरीशंकर गाउँपालिकाको पनि सहयोग रहेको छ। छम्बा गुम्बा दोलखाको ऐतिहासिक गुम्बा हो। बौद्ध धर्म अवलम्बीहरूका लागि गुम्बाको महत्व हुन्छ। शेर्पा समुदायको बाहुल्यता रहेको सो क्षेत्रमा शेर्पा जातिले यसलाई महत्वका साथ लिने गर्दछन्। त्यसकारण छम्बा गुम्बाको पुनर्निर्माणमा देश विदेशमा रहेका शेर्पाहरू नै दाताको रूपमा बढी अग्रसर देखिन्छन्। पुनर्निर्माणको सुरुदेखि अहिलेसम्म पनि दाताहरूबाट सहयोग भइरहेको लामा गुरु खेन्पो पेम छिरीले जानकारी दिनुभयो। हिमाली जिल्ला दोलखाको गौरीशंकर गाउँपालिका त्यसै पनि पर्यटकीय गाउँ हो। प्रसिद्ध गौरीशंकर हिमाल र छोरोल्पा हिमताल त्यहाँको मुख्य पर्यटकीय स्थल हो। छम्बा गुम्बा नयाँ स्वरूपमा उभिएपछि गौरीशंकर क्षेत्र स्वदेशी तथा विदेशी पर्यटकको लागि थप आकर्षणको केन्द्र बन्नेछ। न्यूज डेस्क बोधी टेलिभिजन। समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ स्थित विश्व शान्ति विहारमा सञ्चालित पर्यटन शिक्षा प्रशिक्षण प्रशिक्षक तालिम सम्पन्न भएको छ। विश्व शान्ति विहारको आयोजनामा 20 गतेदेखि सञ्चालित 4 दिने तालिममा विभिन्न 32वटा केन्द्रबाट 55 जनाको सहभागिता रहेको थियो। अखिल नेपाल भिक्षु महासंघको आयोजनामा शिक्षण शिक्षिका व्यवस्थापन उपसमिति र नेपाल बौद्ध पर्यटन शिक्षा कार्यक्रम अन्तर्गत तालिम भएको थियो। तालिममा सहभागीहरूलाई काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर विद्यासुन्दर साक्यले प्रमाणपत्र प्रदान गर्नुभयो। तालिममा सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्दै पूर्व मेयर विद्यासुन्दर साक्यले मानव जीवनमा पर्यटन शिक्षाको ठूलो महत्व रहेको भन्दै यसको विस्तारमा लाग्न सहभागीहरूलाई आग्रह गर्नुभयो। हामीले मूर्ति पूजा गरेर मात्रै मुक्ति पाउने हो, त्यसको लागि कर्म गर्नुपर्छ। भगवानको पूजा गरेर मात्रै पुग्दैन। भगवानले दिएका उपदेशहरूलाई व्यवहारमा उतार्न सक्यो भने मात्र हाम्रो जीवन सफल हुन सक्छ। त्यसलाई व्यवहारमा कसरी लागू गर्ने त्यो हामीलाई चुनौती छ। र काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा 5 वर्ष रहँदा केही काम हामीले गऱ्यौँ। हामी हुँदैलाई त्यो सबै एउटा टिम मेयरबाट सदस्यको टिम थियो। त्यो गरेका राम्रा कामहरूले अझ निरन्तरता पाउने मैले विश्वास गरेको छु। तालिम समापन कार्यक्रममा नेपाल बौद्ध पर्यटकीको शिक्षक शिक्षिका शिक्षण व्यवस्था उपसमितिका संयोजक एवं आनन्दकुटी बिहारका श्रद्धेय भिक्षु पन्यामूर्ति महास्तवीरले तालिमपछि पर्यटन शिक्षाको विस्तारमा सहभागीहरूबाट ठूलो योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। हाम्रा विभिन्न पर्यटन केन्द्रका शिक्षकहरू शिक्षिकाहरूलाई चाहिँ उहाँहरूले बालबच्चाहरूलाई के कसरी चाहिँ उहाँहरूले चाहिँ सिकाउनुहुन्छ र के कसरी हामीले चाहिँ उनीहरूलाई प्रभावकारी रूपमा चाहिँ सिकाउन सकिन्छ भन्ने जुन उद्देश्य राखेर हामीले सिकाउँदैछौँ। त्यसको लागि विशेष गरेर काठमाडौँ महानगरपालिकाका
निवर्तमान मेयर विद्या सुन्दर साकेज्यूबाट तर्फबाट चाहिँ हामीलाई केही आर्थिक सहयोग उपलब्ध भएको थियो। त्यस आर्थिक सहयोगबाट चाहिँ हामीले चाहिँ यो कार्यक्रम सञ्चालन गर्न र शिक्षक शिक्षिकाहरूलाई सक्षम र बनाएर प्रभावकारी रूपमा त्यस शिक्षा चाहिँ केन्द्रहरूका जुन चाहिँ आफ्ना जनसमुदायहरूलाई स्थानीय बासिन्दाहरूलाई दिन सकोस् भन्ने कामना गरेर चाहिँ हामीले यो तालिम चाहिँ सञ्चालन गरेका हौँ। काठमाडौँ महानगरपालिका शिक्षा विभागका अधिकारी रामप्रसाद सुवेदी पर्यटक शिक्षाको महत्त्व रहेको बताउनुहुन्छ। हामी जो कसैलाई पनि काम लाग्ने कुराहरू छन्, जो कसै उमेर भएको मान्छेहरूले पनि बुझ्नुपर्ने सिक्नुपर्ने र चासो राखेर सुन्ने कुराहरू छन्। त्यसैले तपाईँहरूले आफ्नो क्लाइन्टहरू भनेका यता चाहिँ 10-12 वर्ष 15 वर्षका बच्चा मात्रै हुन् भन्ने पनि नठान्नु होला, 50-60 वर्षका वृद्ध मात्रै भन्ने पनि नठान्नु होला। सबै जसो भावना भएका व्यक्तिहरू यसका श्रोता छन्, यो किताब पढ्ने मान्छेहरू छन्। त्यसैले सबैलाई बुझ्ने हिसाबले यहाँ संरक्षण गर्ने होला। तालिममा सहभागी भई पर्यटक शिक्षाबारे प्रशिक्षण लिन पाएकोमा सहभागीहरूले खुसी व्यक्त गर्नुभयो। मा चाहिँ म यो टिचर ट्रेनिङको लागि आइरहेको छु यहाँ चाहिँ। अनि यसमा यो टिचर ट्रेनिङबाट चाहिँ मैले के ज्ञान पाएँ भने चाहिँ आफूले मात्र बुद्ध शिक्षाको बारेमा आध्यात्मिक तौरमा आफू मात्र सक्षम नभइकन हाम्रो वरपर समाजमा रहेका अरू व्यक्तिहरूलाई पनि यो बुद्ध शिक्षा भनेको यस्तो हो, यसले गर्दा हाम्रो जीवन यसरी परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ म सम्पूर्ण हाम्रो समाजमा रहेका दिदीबहिनी दाजुभाइ बच्चाहरूदेखि लिएर उहाँहरूलाई सिकाउन चाहन्छु। अनि यो पर्यटक शिक्षाले चाहिँ हाम्रो समाजमा उनीहरूलाई चाहिँ आफ्नो व्यवहारिक ज्ञान चाहिँ कसरी आफूभन्दा ठुलालाई आदर कसरी गर्ने, आफूभन्दा सानालाई कसरी माया गर्ने भन्ने कुराहरू चाहिँ मैले यो पर्यटकबाट सिकिएको कारणले चाहिँ उहाँहरूलाई पनि यो व्यवहारिक ज्ञान दिनको लागि चाहिँ म यहाँ ट्रेनिङ लिन आइरहेको छु। मैले चाहिँ नानीहरूमा पर्यटक सिकाउँदाखेरि एकदमै सकारात्मक भाइब्सहरू पाएँ होइन। नानीहरू चाहिँ एकदम अनुशासित भएको, नानीहरूले अरूलाई सहयोग गर्नुपर्ने कुराहरूदेखि लिएर सरसफाइको कुराहरू पनि हामी आफैले गर्नुपर्ने रहेछ यी कुराहरू त भनेको कुराहरूदेखि लिएर मलाई चाहिँ एकदमै धेरै इम्प्रेसिभ भएको छु म त्यो कुराले चाहिँ होइन। समापन कार्यक्रममा अखिल नेपाल भिक्षु महासंघका उपाध्यक्ष शिलभद्र महास्थविर, बोधिज्ञान महास्थविर, भिक्षु निग्रोध महास्थविर लगायत भन्तीहरू, अज्ञानी गुरुमा, शुभवती गुरुमा लगायत अन्य गुरुमा तथा उपासक उपासिकाहरू उपस्थित हुनुहुन्थ्यो। प्रमाणपत्र वितरण अघि कार्यक्रममा श्रद्धेय भिक्षु शिलभद्र महास्थविरबाट शिल प्रदान गरिएको थियो भने सहसंयोजक सविता धाखुवा तथा शिलरत्न भन्तेले पनि पर्यटक शिक्षाबारे प्रशिक्षण र यसको महत्त्वबारेमा मन्तव्य व्यक्त गर्नुभएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। सिङ्गापुरमा बौद्ध धर्म अवलम्बीहरूको संख्या पछिल्लो समय उल्लेख्य रूपमा बढेको छ। बौद्ध धर्म विश्वभर फैलिने क्रममा सिङ्गापुरमा पनि भगवान बुद्धका अनुयायी बढ्दो देखिन्छ। अहिले सिङ्गापुरमा कुल जनसङ्ख्याको 33% भन्दा बढी मानिस बुद्ध धर्म मान्दछन्। प्राचीन कालमै सिङ्गापुरमा लोकप्रिय बनेको यो धर्मप्रति पछिल्लो पुस्ता पनि आकर्षित छ। सिङ्गापुरमा कयौं बौद्ध संगठनहरू रहेका छन्। सिङ्गापुर बौद्ध संघ यी सबै संघ संस्थाको छाता संगठन हो। यो संघले देशमा मात्र नभएर विश्वभर बुद्ध दर्शन र धर्मको विस्तारमा सहयोग गरिरहेको छ। आधुनिक सिङ्गापुरमा धार्मिक स्वतन्त्रतापछि बौद्ध धर्मले थप व्यापकता पाएको छ। यसमा बौद्ध धर्मसँग सम्बन्धित संगठनको प्रमुख भूमिका रहेको छ। सिङ्गापुरमा सन् 1993 मा बौद्ध तथा पाली कलेज स्थापना भएको थियो। मङ्गला बिहारमा स्थापना गरिएको सो कलेजले बौद्ध धर्मको महत्त्वबारे थप प्रचार प्रसार गरेको थियो। 2006 पछि सिङ्गापुरमा बुद्ध धर्मबारे शिक्षा दिने अन्य कलेज र संस्थानहरू स्थापित हुन थालेका थिए। यसले गर्दा पनि पछिल्लो समय सिङ्गापुरमा बुद्ध धर्मप्रतिको आकर्षण बढ्दै गएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। बौद्ध सम्पदाको सांस्कृतिक नगरी काठमाडौँ महानगरमा फोहोर थुप्रिँदा सर्वसाधारणलाई सकस। थुप्रिएका फोहोर व्यवस्थापन गर्न नवनिर्वाचित मेयर बालन शाहलाई चुनौती। काठमाडौँको धर्मकीर्ति बिहारमा अष्टमीको अवसरमा विशेष बुद्ध पूजा।
श्रद्धेय शुभवती गुरुमाबाट बुद्धकालीन अग्र उपासक जीवक वैद्य बारेमा कथा प्रवचन। बौद्ध सम्पदाले भरिएको ललितपुर उपमहानगरपालिका पर्यटकको आकर्षणको केन्द्र। बौद्ध सम्पदा र संस्कृतिलाई संरक्षण गर्ने नवनिर्वाचित मेयर चिरीबाबु महर्जनको प्रतिबद्धता। दोलखाको गौरीशंकर गाउँपालिकामा छम्बा गुम्बाको पुनर्निर्माण कार्यमा तीव्रता। स्थानीयको अग्रसरतामा 5 करोड रुपैयाँ लागतमा गुम्बा निर्माण भएपछि पर्यटक तान्ने विश्वास। र आधुनिकतामा लम्किएको सिङ्गापुरमा बुद्ध धर्मप्रतिको आस्था पछिल्लो समय बढ्दो। धार्मिक स्वतन्त्रता प्राप्तिपछि विभिन्न सङ्घ संस्था मार्फत बुद्ध धर्मप्रति युवा पुस्ता आकर्षित। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोस्। भवतु सर्वमङ्गलम। Buddhism from Lumbini to the world.